नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। सुरुमा प्रमुख समाचार। बैतडीको पञ्चेश्वरमा आज शव बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुग्यो। घाइते 4 जनाको जिल्ला अस्पतालमा उपचार हुँदै। नेपालमा आज कोरोना संक्रमित र मृतकको संख्या अहिलेसम्मकै उच्च। 55 जना संक्रमितको मृत्यु, 7660 जनामा संक्रमण। कोरोनाको उपचारलाई सहज बनाउन लुम्बिनी सरकारद्वारा 583 अस्थायी दरबन्दी स्वीकृत। कोभिड कोषमा 10 करोड रुपियाँ थप गर्ने निर्णय। मेक्सिकोमा सडक पार गर्न बनाइएको संरचना भत्किँदा भएको रेल दुर्घटनामा 20 जनाको मृत्यु, घाइते मध्ये 49 जनाको उपचार हुँदै। र खेलाडीलाई समेत कोरोना संक्रमण भएपछि आइपिएल क्रिकेट तत्कालका लागि स्थगित। प्रतियोगितामा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा। समाचार अब विस्तारमा। बैतडीको पञ्चेश्वरमा भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 6 पुगेको छ। उपचारको लागि जिल्ला अस्पताल ल्याउँदै गर्दा खेमसिंह भण्डारीको मृत्यु भएपछि मृतकको संख्या 6 जना पुगेको हो। यसअघि चालक तेज बहादुर बोहराको पनि उपचारको लागि ल्याउँदै गर्दा बाटोमै ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा पञ्चेश्वर गाउँपालिका 6 रोडी देवलका 50 वर्षीय जित सिंह भण्डारी, 30 वर्षीय डम्बर सिंह भण्डारी, 27 वर्षीय हिगमत भण्डारी र 40 वर्षीय दीपक भण्डारीको घटनास्थलमै ज्यान गएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काले बताउनुभयो। दुर्घटनामा रोडी देवलकै मोहन सिंह भण्डारी, दिलीप सिंह भण्डारी, मदन सिंह भण्डारी, गोरे सिंह भण्डारी घाइते भएका छन्। गैराती चट्याङ लागेर मृत्यु भएका वडा नम्बर 6 का वडा सदस्य गोविन्द सिंह भण्डारीको शव लिएर पोस्टमार्टमको लागि जिल्ला अस्पताल ल्याउँदै गरेको C1J 183 नम्बरको जीप पञ्चेश्वर गाउँपालिका 6 को गणमेश्वर मोडमा दुर्घटना भएको हो। नेपालमा आज कोरोना भाइरसबाट अहिलेसम्मकै धेरै जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न अस्पतालमा उपचाररत 55 जना कोरोना संक्रमितको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार आज अहिलेसम्मकै धेरै 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालमा हालसम्मकै सबैभन्दा धेरै कोरोना संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 55 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3417 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज मात्रै 7587 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको 16131 PCR परीक्षणबाट 7587 जनामा कोरोना संक्रमण देखिएको हो। आजबाट आन्तरिक हवाई उडान बन्द भएको छ। यसले अग्रिम टिकट बुकिङ र यात्राको योजना बनाएका यात्रुको तालिका प्रभावित भएको छ। सरकारले 20 वैशाख मध्यरातिबाट लागू हुने आन्तरिक हवाई उडान र 23 वैशाख रातिबाट लागू हुने गरी अन्तर्राष्ट्रिय उडान बन्द गरेको हो। अन्तर्राष्ट्रियतर्फ भारतमा साताको 2 उडान भने निरन्तर जारी रहनेछ। यस बीचमा अत्यावश्यक अवस्थामा हेलिकप्टर तथा जहाज चार्टर गरेर भने उडाउन सकिनेछ। कोरोना भाइरस कोभिड-19 संक्रमितको संख्या बढेसँगै अक्सिजनका सिलिन्डर अभाव सुरु भएपछि अन्य मुलुकबाट सिलिन्डर खरिद प्रक्रिया अघि बढाइएको छ। सरकारले 50,000 अक्सिजनका खाली सिलिन्डर खरिद गर्ने निर्णय गरेपछि चीनबाट 20,000 खाली सिलिन्डर तत्काल ल्याउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काम अघि बढाएको हो। यस्तै कोरोना भाइरस संक्रमितको उपचारका लागि प्रयोग हुने औषधि रेमडेसिभिर बंगलादेशबाट नेपाल आइपुगेको छ। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले 7000 डोज औषधि नेपाल आइपुगेको जानकारी दिनुभएको छ। उहाँले सो औषधि कोभिड अस्पतालहरूमा पठाउने तयारी भइरहेको बताउनुभयो। संक्रमित बिरामीको अवस्था हेरेर फरक फरक डोजमा दिइने रेमडेसिभिर औषधि पछिल्लो केही समयदेखि बजारमा अभाव देखिएको छ। अन्जु चौधरी, एनटिभी कोहलपुर। अस्पतालमा शय्या नपाएर कोरोना संक्रमितको ज्यान जाने अवस्था आएपछि स्थानीय सरकार अस्पताल निर्माणमा जुटेका हुन्। सामान्य आइसोलेसनलाई स्तरोन्नति गरेर अक्सिजन सिलिन्डर सहितको सुविधामा परिणत गरिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिकाले अक्सिजन सहितको 50 शय्याको अस्पताल तयार पारेको छ। बेलझुण्डी स्थित कोरोना विशेष अस्पतालमा भुइँमा राखेर उपचार गर्ने अवस्था आएपछि 100 शय्या बढाइएको छ। दाङकै लमही, बबई, दङ्गीशरण, शान्तिनगर, बङ्गलाचुलीले पनि अस्पताल
अस्पताल तयार पारेका छन्। यस्तै कपिलवस्तुका स्थानीय तहले सामान्य आइसोलेसनलाई स्तर उन्नति गरेर अक्सिजन सहितको अस्पताल बनाएका छन्। बाँकेमा नेपालगञ्ज, कोहलपुर, खजुरा र जानकी गाउँपालिकाले आइसोलेसन सेन्टर बनाएका छन्। नेपालगञ्ज उपमहानगरले 50 बेडको आइसोलेसन सञ्चालन गरेको छ। भेरी अस्पतालमा बिरामीको चाप थेग्न गाह्रो भएपछि उपमहानगरले अक्सिजन सहितको आइसोलेसन सेन्टर चलाउने निर्णय गरेको हो। कोहलपुर नगरपालिकाले प्राकृतिक चिकित्सालयमा अस्थायी कोभिड अस्पताल सञ्चालन गरेको छ। यस्तै प्रदेशका प्राय सबै जिल्लामा स्थानीय सरकारले कोरोना विशेष अस्पताल निर्माणलाई तीव्रता दिएका छन्। महामारीमा संक्रमितले उपचारका लागि अस्पताल नपाउने भएपछि स्थानीय सरकारले धमाधम आइसोलेसन निर्माण गर्न थालेका छन्। तर ती आइसोलेसनको मापदण्ड र सुविधायुक्त नभएको गुनासो बढेको छ। त्यसैले आज हामीले कपिलवस्तुका नागरिकलाई स्थानीय सरकारले बनाउने आइसोलेसन कस्तो हुनुपर्ला भनेर सोधेका छौँ। हेरौँ उनीहरूको धारणा आजको आवाजमा। संक्रमित भएका व्यक्तिहरूलाई ट्रिटमेन्ट गर्न पर्छ जस्तो आइसोलेसनको निर्माण भयो। अनि अब क्वारेन्टाइनको भइहाल्यो होइन। त्यस्ता सुविधाहरू छिटैभन्दा छिटै उपलब्ध गराउन पर्छ र त्यसको लागि प्रचार प्रसार समेत गर्न पर्छ। विशेष गरेर अब चाहिँ गाउँ गाउँमा कसरी हुन्छ स्वास्थ्य चौकीहरूमा आइसोलेसन सेन्टरहरू, त्यो पनि अक्सिजन सहित हो। किनभने अहिले अक्सिजनको अभाव अत्यन्तै देखेको छ। त्यसतर्फ पनि सबै स्थानीय सरकारहरू लाग्नुपर्ने अवस्था चाहिँ अहिले हामीले देखिरहेका छौँ। प्रत्येक पालिकाले पाइप पर्ने ठाउँमा भेन्टिलेटर राख्नु पर्यो। त्यसपछिबाट गएर अक्सिजनको व्यवस्था हुनु पर्यो, दबाईको व्यवस्था हुनु पर्यो। प्रत्येक घर घरमा सिटामल र बिकम्प्लेक्सका 1 कुण्डा 2 पत्ता सबैलाई दिनु पर्यो। मास्क दिनु पर्यो। सबैलाई सजग गराउनु पर्यो। जनता निमुखा छन्, लाडा छन्, सबै कहाँ गएर सजग गराइदिनु पर्यो। आफ्ना छिमेकमा आफ्ना जनतालाई जसरी भोट मागिए थियो त्यस्तै किसिमले अहिले पनि माग गर्न पर्यो। हस्पिटलहरूमा भेन्टिलेटर र अक्सिजन सहितको बेड उपलब्ध गराइदिनु पर्यो र सरकारले जुन पिसिआरको लागि यहाँ पिसिआर चेक गर्न लागि जुन गरेको छ त्यो सरकारसँग अनुरोध छ कि त्यो फ्री गरिदिनु पर्यो। पिसिआर चेकको व्यवस्था चाहिँ फ्री मिलाइदिनु पर्यो। अहिले जुन आइसोलेसनका कुराहरू छ त्यो एकदम न्यून छ अहिले भरिभराउ अवस्थामा। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अहिले स्थानीय सरकारले सबभन्दा बढी फोकस सबै स्थानीय सरकारहरू, गाउँपालिकाहरू, नगरपालिकाहरू, अरू सरकारहरूमा लाग्छ यो आइसोलेसनको व्यवस्थापनमा कसरी बढीभन्दा बढी जोड दिन सकिन्छ त्यो सन्दर्भमा लाग्नुपर्छ कि जस्तो हामी जिल्लावासीहरूको सुझाव हो। र यसमा खास गरेर विगतको लकडाउनको बेला जुन तयारी गरिसक्नुपर्ने थियो त्यो तयारी नगर्नाले पनि अहिले चाहिँ धेरैजना व्यक्तिहरूले ज्यान गुमाउनु पर्ने अवस्था आयो र अहिले आएर तयारी हुँदैछ भनौँ न। अब आइसोलेसनहरू बनाउने काम हुँदैछ होइन। अब यसले के भन्दाखेरि मान्छे मर्न थालिसकेपछि आइसोलेसन बनाउने काम यो के पहिला गर्नुपर्ने कामहरू अहिले चाहिँ हुँदैछ र यो मात्र चाहिँ यो 20-22वटा बेडले सम्भव हुँदैन। वास्तव भन्ने भने स्थानीय सरकारले प्रत्येक वार्डमा चाहिँ कमसेकम 10-10वटा आइसोलेसन बेड चाहिँ तयार गरिदिएको भए सामान्य जुन अक्सिजनको कमीले गर्दाखेरि दौडेर चाहिँ जिल्ला अस्पतालमा आउनुपर्ने अवस्था छ त्यो त्यहीँ सल्भ पर्ने हुन सक्थ्यो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। यो देशको अभिभावक हुन् ज्येष्ठ नागरिक, विकास र समृद्धिको संवाहक हुन् ज्येष्ठ नागरिक। सुन दिदी बहिनी, सुन दाजु भाइ, संस्कृति र संस्कारको धरोहर हुन् ज्येष्ठ नागरिक। ज्येष्ठ र असहायको सम्मान, असल र सभ्य नागरिकको पहिचान। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार।
लुम्बिनी प्रदेशको मन्त्री परिषद बैठकले कोरोनाको उपचारमा सहज बनाउन 583 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेशमा नयाँ सरकार बनेपछिको पहिलो मन्त्री परिषद बैठकले अस्पतालमा जनशक्तिको अभाव हुन नदिन दरबन्दी सिर्जना गरेको हो। लुम्बिनी प्रदेश मन्त्री परिषद बैठकले कोरोना उपचारमा सहज बनाउन 583 अस्थायी दरबन्दी स्वीकृत गरेको छ। प्रदेशमा नयाँ सरकार बनेपछि बसेको मन्त्री परिषदको पहिलो बैठकले कोरोना विशेष अस्पतालमा जनशक्तिको अभाव हुन नदिनका लागि 583 जना स्वास्थ्य कर्मीको दरबन्दी सिर्जना गरेको हो। जस अनुसार लुम्बिनी प्रादेशिक अस्पताल बुटवललाई 189 जना, भीम हस्पिटल भैरवालाई 71 जना, राप्ती प्रादेशिक अस्पताल बेलजुन्डी दाङका लागि 171 जना, भेरी अस्पताल नेपालगञ्जका लागि 152 जनाको नयाँ अस्थायी दरबन्दी थप्ने निर्णय भएको आर्थिक मामिला तथा योजना मन्त्री तथा सरकारका प्रवक्ता बैजनाथ चौधरीले जानकारी दिनुभयो। अस्पताल बुटवल थाहा कारखानामा 189 र त्यस्तै राप्ती प्रादेशिक अस्पताल तुलसीपुर केन्द्रीय आयुर्वेद विद्यापीठ बेलजुन्डीलाई 171 र त्यस्तै भेरी अस्पताल नेपालगञ्जलाई 152 गरी 583 जना यो स्वीकृत अस्थायी कोभिड दरबन्दी हामीले चाहिँ 583 जनाको यो अस्थायी दरबन्दी फेरि बैठकले गत वर्ष थपेको अस्थायी दरबन्दीलाई समेत निरन्तरता दिँदै अस्पतालहरूमा जनशक्ति अभाव हुन नदिने पनि बताएको छ। मन्त्री परिषद बैठकले प्रदेशको कोभिड कोषमा 10 करोड थप गर्ने पनि निर्णय गरेको छ। अस्पतालहरूमा गत साल स्वीकृत भएका अस्थायी दरबन्दीहरू पनि अहिले म्याद थप भएको छ। साथीको दरबन्दी नपुगेर हामीले अस्थायी दरबन्दीहरू सिर्जना गरेका हौँ। त्यसै गरी बजेटरी व्यवस्था, अक्सिजन, औषधि लगायतका अरू बजेटरी व्यवस्थापन गर्नका लागि हामीसँग एउटा कोरोना कोष छ, कोभिड-19 सञ्चालन सम्बन्धी कोष छ। त्यो कोषमा गत साल छुट्याइएको रकम अपुग भयो र यसपालि प्रदेश सरकारले फेरि अर्को 10 करोड रुपियाँ कोभिड कोष सञ्चालन गर्नको लागि थप गरिदिएको छ। अक्सिजन, औषधि लगायतको व्यवस्थापन गर्न सरकारले 10 करोड थप गरेको सामाजिक विकास मन्त्रालयका सचिव महादेव पन्थले जानकारी दिनुभयो। प्रदेश सरकारले अस्पतालहरूमा अक्सिजनको अभाव हुन नदिन सबै अस्पतालसँग समन्वय गरी व्यवस्थापन गरिरहेको पनि सचिव पन्थले जानकारी दिनुभयो। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। सल्यान अस्पतालमा अक्सिजन अभाव भएको छ। कोरोना संक्रमितको उपचार भइरहेको अस्पतालमा अक्सिजन अभाव भएपछि जटिल खालका कोरोना संक्रमितहरू प्रभावित हुन थालेका छन्। अस्पतालमा रहेका 17वटा अक्सिजन सिलिन्डर मध्ये 14वटा प्रयोगमा आएकोमा ती सिलिन्डरहरू पनि खाली भएपछि संक्रमितलाई अक्सिजन दिन बन्द गरिएको छ। अस्पतालमा भएका 3वटा सिलिन्डरहरू बिग्रेको अस्पतालले जनाएको छ। कोरोना संक्रमितहरूलाई उच्च क्षमतामा अक्सिजन दिनुपर्ने भएकाले एकै दिनमा 10 वटा सिलिन्डर सकिने अस्पतालका डाक्टर भीमकान्त जैसीले बताउनुभयो। अस्पतालमा भर्ना भएका अन्य बिरामीलाई समेत अक्सिजन दिनुपर्ने अवस्था रहेको डाक्टर प्रदीप शर्माले बताउनुभयो। अस्पतालमा एन्टिजेन किट सकिएपछि कोरोना परीक्षण रोकिएको छ। एन्टिजेन विधि मार्फत अस्पतालमा गरिँदै आएको कोरोना परीक्षण हाललाई स्थगित गरिएको स्वास्थ्य सेवा कार्यालय सल्यानले जनाएको छ। सल्यानमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। कोरोना संक्रमितका लागि तत्काल अक्सिजन सहितको सिलिन्डर उपलब्ध गराउने उद्देश्यसहित बुटवल उपमहानगरपालिकामा अक्सिजन बैंक स्थापना गरिएको छ। होम आइसोलेसन, होटल आइसोलेसन तथा उपमहानगरको संस्थागत आइसोलेसनमा बसेका कोभिड संक्रमितलाई अक्सिजन आवश्यक परेमा तत्काल स्वास्थ्यकर्मी सहितको टोलीले अक्सिजन सेवा पुर्याउने गरी अक्सिजन बैंक सुरुवात भएको हो। नगर प्रमुख शिवराज सुवेदीले अक्सिजन सेवालाई प्रभावकारी बनाउने प्रतिबद्धता जनाउनु भएको छ। उपमहानगर कार्यालय परिसरमा अक्सिजन सिलिन्डर बोक्ने गाडी, बिरामी बोक्ने एम्बुलेन्स र स्वास्थ्य कर्मीलाई तयारी अवस्थामा राखिएको र सूचना पाउँदा साथ परिचालन हुने गरी व्यवस्था मिलाइएको प्रमुख सुवेदीले जानकारी दिनुभएको छ। यसैबीच संक्रमितको चाप बढेपछि फेरि अस्पताल नेपालगञ्जले अक्सिजनको अभाव हटाउन अस्पताल क्षेत्रमै 20,000 लिटर क्षमताको लिक्विड अक्सिजन ट्याङ्क जडान गरेको छ। अक्सिजन अभावलाई दीर्घकालीन रूपमा समाधान गर्न अक्सिजन ट्याङ्क जडान गरिएको अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले बताउनुभयो। अर्घाखाँचीको पाणिनी गाउँपालिकाले शिक्षा प्रतिकारी योजना निर्माण गरी शिक्षण सिकाइलाई अगाडि बढाएको छ। अहिलेको महामारीको समयमा पनि विद्यालयमा विभिन्न प्रविधि र प्रक्रियाबाट सिकाइलाई निरन्तरता दिएको हो।
शिक्षण सिकाइलाई प्रभावकारी रूपमा अगाडि बढाउन सिकाइ निरन्तरता अभियान सञ्चालन भएका मुलुकका 20वटा पालिकाहरूमध्ये अर्घाखाँचीको पाणिनी गाउँपालिका अब्बल मानिएको छ। कोभिड वा अन्य प्रकारका विपदबाट विद्यार्थीहरू भौतिक रूपमा उपस्थित नहुँदाको समयमा पनि वैकल्पिक विधिबाट शिक्षण सिकाइ क्रियाकलापलाई अगाडि बढाउने गरी यो गाउँपालिकाले शिक्षा प्रतिकार्य योजना निर्माण गरेको छ। यो गाउँपालिकामा सिकाइ निरन्तरता अभियानको क्रममा हामी अगाडि बढिरहेका छौँ र त्यसको लागि एउटा हामीले शिक्षा प्रतिकार्य योजना बनाएर गाउँ कार्यपालिकाबाट त्यसलाई स्वीकृत गरेर शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको वैकल्पिक शिक्षण सिकाइ निर्देशिका 2077लाई आधार मानी विद्यालय व्यवस्थापन समिति महासंघ नेपाल, शिक्षक महासंघ नेपाल र युनेस्को नेपालको आर्थिक सहयोग रहेको यो पालिकाका सबै विद्यालयहरूमा टेली सिकाइ, नेपाल टेलिकमको पाठशाला CUG सिमको प्रवर्धन, टोल अभिभावक सिकाइ समूहको गठन र अनलाइन लगायतका प्रक्रियाबाट सिकाइलाई निरन्तरता दिएको छ। र हामी शिक्षक र अभिभावक बीच समन्वय गरेर अनि वैकल्पिक शिक्षण सिकाइको सुरुवात गरेका छौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण जताततै विद्यालयहरू बन्द अवस्थामा रहे पनि यहाँ सञ्चालित वैकल्पिक शिक्षण विधिबाट अध्ययन गर्न पाउँदा विद्यार्थीहरू लाभान्वित बनेका छन्। अभिभावकको उत्प्रेरणा र शिक्षकको सहजीकरणबाट हाम्रो सिकाइमा कुनै पनि नराम्रो असर नपरी हाम्रो शिक्षा सहजीकरण निरन्तर रूपमा सहजीकरण भइरहेको छ। जिल्लाको पूर्वी भेगमा अवस्थित यो पालिकामा माध्यमिक आधारभूत सामुदायिक सिकाइ तथा बाल विकास केन्द्र, संस्थागत विद्यालय र मदरसा गरी जम्मा 66वटा विद्यालयहरू सञ्चालनमा रहेका छन्। मुक्तिनाथ भुषाल, नेपाल टेलिभिजन, अर्घाखाँची। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। वर्तमानको यो अवस्थामा कोभिड-19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ, सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। तपाईँ NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि मौजदात रहेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा मौजदात रहेको बताउनुभयो। बजारमा खाद्यान्न सहजै उपलब्ध हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय नगर्न पनि आग्रह गर्नुभयो। खाद्य पदार्थको अभाव नहुने भएकाले आत्तिनु नपर्ने भन्दै चामल, दाल, नुन, तेल, चिनी लगायतका न्यूनतम वस्तुको स्टक करिब 3 महिनालाई अझै पनि समस्या नरहेको बताउनुभयो। विभागले दैनिक उपभोग्य वस्तुको आयातमा कुनै पनि प्रकारको समस्या नभएको पनि बताएको छ। दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरिने पनि विभागले बताएको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिको सिटी स्थित सहरी रेललाई सडक पार गर्न बनाइएको ओभरपास भत्किँदा भएको रेल दुर्घटनामा परि कम्तीमा 20 व्यक्तिको मृत्यु भएको छ। घटनामा कम्तीमा 70 जना घाइते भएका छन् भने घाइते सबैलाई उपचारका लागि अस्पताल पठाइएको छ। उद्धारकर्मीले सडकमा रेल र भत्केको संरचनाले च्यापिएको एक कारलाई क्रेनको सहयोगमा हटाउँदै गरेका दृश्यहरू सार्वजनिक भएका छन्। घाइते मध्ये 49 जनालाई अस्पतालमा भर्ना गरिएको र तीमध्ये 7 जनाको अवस्था गम्भीर रहेको छ।
मेक्सिको सिटीको रेल सेवा संसारको सबभन्दा ठूलो र व्यस्त मध्ये एक हो। आधा शताब्दी पहिले यसको उद्घाटन भएदेखि कम्तीमा 2 गम्भीर दुर्घटनाहरू भएका छन्। गत वर्षको मार्चमा माटाकुबाया स्टेसनमा 2 रेल बीचको ठोकिएर भयानक दुर्घटना भएको थियो। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 2 करोड भन्दा माथि पुगेको छ। पछिल्लो 24 घण्टामा 3,57,000 भन्दा धेरै संक्रमित थपिएसँगै कुल संख्या 2 करोड नाघेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सो अवधिमा 3,449 संक्रमितको मृत्यु भएको छ। आज दिउँसोसम्म सक्रिय संक्रमितको संख्या 34,47,133 रहेको छ। अहिलेसम्म 2,22,408 व्यक्तिको संक्रमणका कारण मृत्यु भएको छ। अस्पतालमा शय्या तथा औषधि र अक्सिजनको अभाव हुँदा बचाउन सकिने संक्रमितहरूको पनि ज्यान गएको स्वास्थ्य कर्मीले बताएका छन्। अब आर्थिक समाचार। नेपाली बजारमा आज सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएको छ। हिजो प्रतितोला छापावाल सुनको मूल्य 90,400 रुपैयाँ रहेकोमा आज मूल्य वृद्धि भई प्रतितोला सुन 90,600 रुपैयाँ कायम भई कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै आज तेजाबी सुनको मूल्य 90,100 रुपैयाँ रहेको छ। हिजोको तुलनामा आज चाँदीको मूल्य तोलामा 25 रुपैयाँले वृद्धि भएको छ। हिजो प्रतितोला चाँदीको मूल्य 1300 रुपैयाँ रहेकोमा आज 1325 रुपैयाँ कायम भई कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार। भारतमा जारी आइपिएल क्रिकेट प्रतियोगिता तत्कालका लागि स्थगित भएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको हो। विभिन्न टिमका खेलाडी र अफिसियललाई कोरोना संक्रमण देखिन थालेपछि बीसीसीआईले प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पछिल्लो पटक कोलकाता नाइट राइडर्सका 2 खेलाडी, चेन्नई सुपर किङ्सका 3 अफिसियल र सनराइजर्स हैदराबादका 1 खेलाडीमा कोरोना देखिएको छ। प्रतियोगितामा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा रहेको छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। यस्तै चेन्नई दोस्रो र बेंगलोर तेस्रो स्थानमा रहेको छ। अब मौसम। आज देशका पहाडी भूभागका केही स्थानहरूमा मौसम सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रह्यो। आज राति केही स्थानमा मेघ गर्जन, चट्याङ, हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बैतडीको पञ्चेश्वरमा आज शव बोकेको जीप दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 6 पुग्यो। घाइते 4 जनाको जिल्ला अस्पतालमा उपचार हुँदै। नेपालमा आज कोरोना संक्रमित र मृतकको संख्या अहिलेसम्मकै उच्च। 55 जना संक्रमितको मृत्यु, 7,660 जनामा संक्रमण। कोरोनाको उपचारलाई सहज बनाउन लुम्बिनी सरकारद्वारा 583 अस्थायी दरबन्दी स्वीकृत। कोभिड कोषमा 10 करोड रुपैयाँ थप गर्ने निर्णय। मेक्सिकोमा सडक पार गर्न बनाइएको संरचना भत्किँदा भएको रेल दुर्घटनामा 20 जनाको मृत्यु, घाइते मध्ये 49 जनाको उपचार हुँदै। र खेलाडीलाई समेत कोरोना संक्रमण भएपछि आइपिएल क्रिकेट तत्कालका लागि स्थगित। प्रतियोगितामा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।